पञ्ची बाजाको तालमा सँगसँगै ताली पनि है हजुर आहै लहै स्यापस अध्यक्षज्यू यस लडियावास खानेपानी संस्थाका तथा सक्रिय टोल सुधार समितिका सल्लाहकार बाबुराम गिरीज्यू टोल सुधार समितिकै विभिन्न तह तहकामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र सिन्धुली कला घरबाट यहाँ फेरि हामीले
स्वागत गर्ने दोस्रो मौका पाएका छौँ। हामीलाई यो देवदह दस सारङ्गे रूपन्देहि एकदम हृदयदेखि नै हर्ष उल्लास र खुसी भएका छौँ र सिन्धुली घर परिवारका सम्पूर्ण कलाकार टिमलाई न्यानो अभिवादन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमलाई अमूल्य समय दिएर यस कार्यक्रमलाई सफल पार्नका लागि सिन्धुली घर कला घरका विभिन्न किसिमका कला संस्कृति विभिन्न उहाँहरूले ल्याउनु भएका प्रस्तुतिलाई अझै सफल पार्नका लागि अझै उत्प्रेरणा दिनका लागि हामी सबै आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन तथा न्यानो अभिवादन गर्न चाहन्छु र आउँदै गरेको 2081 सालकोमा आउँदै गरेको शुभ दीपावली छठ पर्व हाम्रो सम्पूर्ण नेपालीहरूको घर आँगनमा भित्रिसकेको छ। यसै क्रममा हामी हर्ष उल्लासमय छौँ, यसलाई नै अझ हर्ष र उल्लास बनाउनको लागि हाम्रो घर घरमा खुसियाली छाउनको लागि खुसी थप्नका लागि अझ सिन्धुली कला घर परिवारले फेरि पनि हामीलाई स्वागत गर्ने अवसर दिनुभएको छ र उहाँहरूको कला संस्कृति हेर्ने मौका दिनुभएको छ र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रम भव्य सभ्य साथ सफल पार्नको लागि उहाँहरूले कला संस्कृतिलाई जोगाउनका लागि विभिन्न तवरबाट उहाँहरूले सडक नाटक उहाँहरूले बाजा भजन कीर्तन विभिन्न नाचहरू ल्याउनु भएको छ। यहाँहरूलाई उत्प्रेरणा दिनको लागि हामी सबैजनाले स्वागत गर्नका लागि साथ सपोर्ट गर्नका लागि हजुरहरूले जोरदारका साथ ताली बजाएर उहाँहरूलाई सम्मान दिनुहुनेछ र यस कार्यक्रमलाई फेरि पुनः सफल पार्नको लागि यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा आउनुभएको अमूल्य समय दिएर आउनुभएको यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। ल गाइजहरू म भट्याउँछु, तिमीहरू देउसी रे भन है त ल आए भन मेरो डेडी हो केटीहरू बिस्तारले पोले भनौ न
केटीहरू झ्यापमा रहेछन् यही बेला दाउ पार हुन्छ हुन्छ यही मौकामा चौका हान्नु पर्छ हामीलाई पनि मायाले हेरन पार्वती लै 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 हामीसँग जाऊ जाऊ रमाइलो गरौँ होइन किन डराइरहेको यिनीहरू त भाग्यो त है पुलिस भनेको त हाम्रो साथी पो हो त साथी मात्रै होइन दिदी बहिनी पनि हो के पारा हो नसाको तालमा हल्लिएको छ देउसी भनेको छ देउसी खेल्न पनि नपाउने हामीलाई अर्ती नदिनु न हो हामी अपराधी हो र नबुझ्ने हो र हामी त प्लस टूका विद्यार्थी पो हौ त अनि पढन्तेको पारा यही हो तिमीहरूको यस्तो ताल देखेर तिमीहरूको भाइ बहिनीले के सिक्छन् समाजले के भन्छ हेर बहिनी यस्तो नसामा रम्ने बानी ठिक होइन अपराध नै गरेनौ भन्दा पनि अपराधीहरू दाउ हेरेर बसिरहेका हुन सक्छन् बलात्कार हत्या त घटनाहरू दिनदिनै बढिरहेका छन् अलिकति सुरक्षालाई पनि ख्याल गर न भोलि तलमाथि केही भयो भने शान्ति सुरक्षामा प्रहरीले के हेरेका थियौ भनेर उल्टै हामीलाई आरोप लाउँछन् तिमीहरू जस्तो होनहार युवाहरूले त अझ अरूलाई सम्झाउनु पो पर्ने हो ए चिन्तै नलिनु न हामी लड्दै भए नि घर पुग्छौँ जाउँ साथी हो देउसीले तिहारको बेला पनि देउसी भैलो खेल्न नदिने तपाईँ घरबेटीहरू पनि पो आइसक्नु भएछ हामी प्रहरी तपाईँहरूको सामु उभिँदा झर्को नमानिदिनुहोला पर्वमा पनि घर नगई ड्युटीमा खटेका छौँ हेर्नुहोस् यस्तो भड्किलो देउसी भैलो देखेपछि आम नागरिकको हिसाबले सम्झाइ बुझाइ पनि गरिदिनुहोला देशको संस्कृति संस्कार पहिचान भएन मात्र भनेर समीक्षा गर्ने मात्र होइन सम्झाइ बुझाइ पनि गरिदिनुहोस् न चाडपर्वसँगै शान्ति सुरक्षामा हजुरहरूले आफ्नो ठाउँबाट सकेको सहयोग पनि गरिदिनुहोला सबैलाई दीपावलीको शुभकामना भनेको थियो सायद पनि जान लागिसक्यो सबै कुरा ठिक्क भइसक्यो भाइ आइपुग्दैन फेरि आज त परीक्षाको रिजल्ट पनि आयो भन्थ्यो पास भएको खुसी भाइ टिकाको खुसी आज त मेरो भुइँमा खुट्टै छैन ढिला आइपुगे भनेर डराएको होला डराउनु पर्दैन लु बस टिका लगाइहालौँ तपाईँको भाइ अरूको ज्यान बचाउने डाक्टर होइन लागु औषध प्रयोग गरी आफ्नै ज्यान बर्बाद पार्यो लागु औषध प्रयोग मात्र होइन ओसार पसार गरी धेरैको भविष्यमाथि खेलबाड गर्यो तपाईँको सपना मात्र मारेन यसले भर्खरै एक किशोरीको हत्या गर्यो आफ्नो दिदीलाई त जिउँदै मारिस मारिस हाम्रो गाउँको पनि बदनाम गरिस् यस्तो गर्छस् होला भन्ने त एक मनमा पनि सोचेका थिएनौ डाक्टर बनेर आइस भनेको त डाक्टर ज्यानमारा पो बनेर आइस
साथीहरूको लैलैमा सुरुमा रमाइलोको लागि खान थालियो, पछि बानी परियो। पढाई त एक वर्ष अघि नै छोडिसके, तर यो यो लागु होस् कसै गरी पनि छोड्न सकिन। पछि जिन्दगीमा जसरी भए नि पैसा कमाउन त हुने भनेर छोटो उपाय अपनाई लामो सपना बर्बाद बनाए। गाउँ आएर गुन्द्रुक होइन गाजा ओसारेको थिएँ मैले। आफ्नो मन आफूलाई माया गर्ने मान्छे अनि दिदीको सपना गाउँलेको आशा सबलाई मारे। माफीको लायक पनि छैन दिदी। अब जे हुनु भयो अब सजाय कानुनले दिन्छ, लिएर हिँड्नुहोस् यसलाई। प्यारी नानी, हजुर पनि एउटा चेली नै हुनुहुन्छ। आज भाइ टिकाको दिन, मेरो भाइलाई टिका लगाउन चाहिँ दिनुहोस् न, बिन्ती छ नानी। हेर्नुहोस् त, आज एकजनाले सेवन मात्र गरेन, एकजनाले अरू दर्जनौलाई सेवन गर्न लगायो, अनि ती दर्जनौले अरूलाई सेवन गर्न लगाउँदा सोच्नुहोस् त कति युवा युवतीहरू बर्बाद भए। बर्बादसँगै हत्या हिंसा बढ्यो, त्यसै गरी परिवार समाजले राखेको आशा मर्यो, राष्ट्र निर्माण गर्ने युवा शक्ति मर्यो। दुर्व्यसनीबाट आफ्ना नानी बाबुहरूलाई पनि टाढै राखौँ। सम्हाल्नुहोस् आफूलाई, यसलाई लिएर हिँड्नुहोस्।
यस कार्यक्रमका प्रमुख अतिथि यसै टोलका यसै लडियाबास खानेपानी संस्थाका अध्यक्ष छु, अध्यक्ष बाबुराम गिरीज्यू, साथै उहाँ यो यसै टोलको सल्लाहकार पनि हुनुहुन्छ, त्यसै गरी यसै टोलका उपाध्यक्ष नर्जुङ सारुज्यू र यसै टोलका कोषाध्यक्ष पूर्णबहादुर थापाज्यू र हाम्रो अनुरोधलाई स्वीकार गरेर यति टाढाबाट पनि पाल्नुभएका हाम्रा राष्ट्रका गहना हाम्रा कलाकार कलाकार भाइ बहिनीहरू र यसै टोल या चौरङ्गी यो हाम्रो यो कार्यक्रममा चाहिँ कार्यक्रमलाई कार्यक्रमको शोभा बढाउन चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सिन्धुली कलाघरले चाहिँ यो जति यो आफ्नो कलाहरू यहाँ प्रस्तुत गर्नुभयो यो राष्ट्र यो सम अनि यो समाज यो घर यो समाज र यो राष्ट्रलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने खालको यो जुन उहाँहरूले यो प्रस्तुत गरिराख्नु भएको छ, यो जुनै यो जुन चाहिँ यो सरकारले नै गर्नुपर्ने कामहरू पनि उहाँहरूले गर्नुभएको जस्तो मैले महसुस गरेको छु। यो जुन यो शिक्षा यो कसरी यो आम जनमानसले चाहिँ लिन सक्छ, कसरी यो हाम्रो आम यो देशको समाजलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने एकदमै सन्देशमूलक यो चाहिँ यो समाजलाई कसरी राम्रो बनाउनुपर्छ, हाम्रो आउने पिँढीहरूको चाहिँ के छ, कुन बाटोमा लागिरहेको छ, त्यसलाई पनि यो नाटक मार्फत उहाँहरूले चाहिँ एकदमै स्पष्ट गराउने उहाँहरूले यो प्रयास गर्नुभयो। यसको लागि पनि धेरै धेरै यो हाम्रो त्यति टाढाबाट आउनु भएको छ, दिनरात नभने यति यतिखेरसम्म पनि यति जोस जाँगर यो जुन चाहिँ तपाईँहरूलाई अलिकति यो भगवान्ले पनि तपाईँहरूलाई चाहिँ अलिकति त्यो दिनुभएको जस्तो लाग्यो, तपाईँहरूको मेहनत सँगसँगै यो चाहिँ यो आउने दिनहरूमा पनि यो चाहिँ सधैँभरि अझ निखार पहिले पनि त्यत्तिकै राम्रो लागेको थियो अझ त्यसमा पनि अझ थपेर लिएर आउनु भएको र छ हामीले पायौँ, जुन यो चाहिँ यसरी नै सधैँभरि तपाईँहरूको चाहिँ यसरी नै साथ माया पाइराखौँ। यो टोलबाट हामीले जति त्यति धेरै त हामीले दिन सकेनौँ होला, त्यसलाई पनि एउटा माया विश्वास हो यो भनेर त्यसरी ग्रहण गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। देउसिरा भाइलो देउसिरा भाइलो स्वरङ्गेमा गरौँ न रमाइलो माया पाल्छ माया मनैमा साच्नलाई मनैमा साच्नलाई
सीता काकी आइपुगिन नाच्नलाई माया तारको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्छन् दिशाला भाइ नाच्न गाउन इच्छुक हुनुहुन्छ भने सबै सबैलाई अगाडि आइदिनु भन्ने कुरा अनुरोध गर्छु। हे पुगे छ नि मनले चिताको मनले चिताको जोडी राम्रो विष्णु र सीताको माया एकजुट बनाऊ नबनाऊ छिन्न नबनाऊ छिन्न ए इमान सरको बुढी चाहिँ देखिन्न हजुर काको हामी नि काको हामी नि काको बल्ल बल्ल देउसी खेल्न चरङ्गे भेट भएको माया पानको हेरेर आत्माका सबैजना हेरेर आत्माका भइरहला नाच्नलाई सक्छका माया पाएको Yes.
आउँछौँ कि आइन्न के हुन्छ आउँछौँ कि आइन्न ए विष्णु काका बस्न चाहिँ पाइन्न माया पान्तो माया तिलाई सम्झन्छु दिनको रात आइन्छ आइन्न आइन्छ आइन्न सबैजना बस्न चाहिँ पाइन्न माया पान्तो चरणलाई सम्झन्छौँ दिनको भन्छु मान्छौ त भनेको मान्छौ त ए चरङ्गकै बुहारी बन्छौ त कसो गरौँ के गरौँ भने लामो सास फेर्दैछन् हेरेर लामो सास फेर्दैछन् ए चस्मालाका बुढाले पो हेर्दैछन् माया गरेर छैन गरेर छैन ए कान्छीपुडी बनाउन बेर छैन
ए देउसेहरूलाई धान राखी सिधा धान राखी सिधा अब भने हुनु पर्छ है बिदा धन्यवाद हाम्रा सिन्धुली कलाकारबाट पाल्नुभएका आदरणीय यस कार्यक्रमका अगुवाई सिन्धुली कार्यक्रमका अगुवाई सुमन थापाज्यूलाई मैले मेरो व्यक्तिगत तर्फबाट र यस पोल विकास संस्थाको तर्फबाट हार्दिक शुभकामना टक्राउँछु साथै आजका यस कार्यक्रमका अध्यक्ष इमान सिंह थापाज्यू र सिन्धुलीबाट हामीलाई असाध्यै माया गरेर एउटा रोचक कलाकार चाहिँ उहाँहरूको अगाडि हामीले प्रस्तुत गर्नेछौँ र गत वर्ष पनि हामीले चाहिँ एउटा रोचक प्रस्तुति हामीमा दिएर जानुभएको थियो र अहिले पनि उहाँहरू हामीलाई रोचक प्रस्तुति दिन यहाँ पाल्नुहुने सम्पूर्ण कलाकार दाजुभाइ तथा दिदीबहिनी नाना नानीहरू सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस टोलवासीलाई र यहाँ उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावहरू इष्टमित्रहरू सम्पूर्णलाई यस टोलबाट हाम्रा अग्रज इमान सिंह थापाज्यू र म बाबुराम गिरीज्यू गिरी र चाहिँ नि हाम्रा टोल विकास संस्थाका सम्पूर्ण आदरणीय मित्रज्यूबाट फेरि पनि म सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु। हामीले गत वर्ष सोचेका थियौँ फेरि पनि जाने यो कलाकार साथीहरू यहाँ यो कला यहाँ आइदिए हुन्थ्यो र हामी फेरि पनि देख्न पाए हुन्थ्यो र उहाँहरूसँग फेरि पनि भेट हुन पाए हुन्थ्यो भनेर हामीले एउटा कल्पना गरेका थियौँ र मैले साथीहरूसित केही कुराहरू पनि गरेको थिएँ र उहाँहरू कहिले आउनुहुन्छ होला आएपछि हामी चाहिँ नि यसो भेटघाट गर्ने थियौँ साह्रै माया लाग्दो चाहिँ नि अथवा कला रहेछ उहाँहरूको भनेर चाहिँ नि मैले कुरो पनि राखेको थिएँ र अहिले संजोगवश यस दीपावली र छठ पर्वको अवसर पारेर हामी सामु उहाँहरू आउनुभएकोमा उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु र फेरि पनि अब हाम्रो कार्यक्रम अगाडि बढ्नेछ र शान्त तरिकाले भए भद्र तरिकाले बसिदिनु होला र हाम्रो कार्यक्रमलाई भव्य र सभ्य पारेर सफल बनाइदिनु होला भन्ने सम्पूर्ण जनमानसमा मेरो के भन्छ मेरो चाहिँ नि आफ्नो जिज्ञासा यहाँ राख्न गइरहेको छु र सबैलाई धन्यवाद पनि दिँदैछु। राम्रो नराम्रो तितो मिठो सबैलाई अनुकरण गरेर अनुसरण गरेर हजुरहरू राम्रोसँग चाहिँ नि बसेर हेरिदिनु होला र भद्र तरिकाले भन्दै मेरा चाहिँ नि फेरि पनि शुभकामना मन्तव्य टक्राउँदै हजुरहरूसँग बिदा हुन्छु। Hasta luego.
सर सर न पाइलो सरंगे गराउन रमाइलो सर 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 न पाइलो सरंगे गराउ है रमाइलो प्रस्तुत गर्यौ गत वर्ष यहाँहरू माझमा सँगसँगै रमाएका थियौ आज पनि संस्कृति